मेरो इन्सपिरेसन चाहिँ मेरो पेरेन्ट्स नै हो. पहिला अब घर नभएको अरूहरूको घरमा भाँडा माझ्ने शुद्ध गरेर मेरो बाबा मम्मी अहिले यस्तो मासु पसल चलाउनेसम्म हुनुभएको छ. मेरो बुबाको नाम चाहिँ जित बहादुर नेवार, मम्मीको नाम विमला तिमल सिन्हा नेवार, अनि दुवै मम्मी बाबा मासु पसलमै काम गर्नुहुन्छ. मिस एसी स्टारको उत्कृष्ट 10 पढ्न सफल मुस्कान नेवारसँग कुराकानी गर्दैछौँ. मुस्कानजी स्वागत छ. नमस्ते. तपाईँले यो प्रतियोगितामा किन भाग लिनुभयो? मलाई चाहिँ पहिल्यैदेखि यो मिस नेपाल मिस एसी हेर्दाखेरि चाहिँ म पनि त्यहाँ हुन पाऊँ, स्टेजमा मलाई पनि यस्तो चम्किनु पाऊँ त्यस्तो लाग्थ्यो. र अनि अब एसी दिँदै गर्दा 10 क्लासमा पढ्दाखेरि चाहिँ फेसबुक पेजहरूमा त्यो अप्लाई गर्न पाउने, रेजिस्टर गर्न पाउने देख्दाखेरि चाहिँ म पनि ट्राई गर्न सक्छु, अनि म पनि जित्न नसके पनि केही न केही चाहिँ सिकेर जान सक्छु भन्ने त्यस्तो भावना आउँथ्यो. अनि मम्मी ड्याडीको सपोर्टले गर्दा पनि म अहिले यहाँ भाग लिन पाएको. यो प्रतिस्पर्धामा भाग लिएपछि त्यहाँनिर ट्रेनिङ लिन थालेको कति समय भयो? चार हप्ता जति भयो. चार हप्तामा तपाईँले के सिक्नुभयो? हामीले लाइक गेस्ट क्लासहरू धेरै हुन्थ्यो, अनि हाम्रो अब नर्मल क्लासेसहरू कोरियोग्राफी गर्ने क्लासेसहरू धेरै हुन्थ्यो. त्यसमा चाहिँ हामीलाई कसरी प्रेजेन्ट गर्ने, अरूहरूको अगाडि कसरी कन्फिडेन्स हरू त्यसै सिक्यौँ. अनि पछि गएर पनि लाइक सो जिते पनि नजिते पनि अरू फिल्डमा कसरी बोल्ने, कसरी अरूलाई इम्प्रेस गर्ने त्यस्तो कुराहरू सिक्यौँ. यो चार हप्तामा जे सिक्नुभयो हजुर, त्यो आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कसरी लागू गर्नुहुन्छ? त्यो स्पेसिफिक हुनु पर्दैन, तर अब म अलिक पसलमै बस्दाखेरि पनि मान्छेहरूसँग अब पहिला इन्टरेक्ट गर्न नसक्ने हुन्थ्यो, मान्छेहरूलाई हाई हेलो पनि भन्न नसक्ने हुन्थ्यो. अहिले चाहिँ मैले त्यो मान्छेको अगाडि गएर अब केही कुरालाई भन्न सक्ने, एक्सप्लेन गर्न सक्ने त्यस्तो भएको छ. अनि बाटोमा हिँड्दा पनि कसैसँग मजाले हेर्न, आँखामा हेर्न नसक्ने पहिला थियो, अहिले चाहिँ त्यो धेरै इम्प्रुभ भएको छ. के को पसल छ मुस्कानजी? हाम्रो चाहिँ मासु पसल छ. कहाँ, कुन ठाउँमा? पुरानो बानेश्वर भीमसेन कला चोक. अनि आमा बुवा त्यहीँ काम गर्नुहुन्छ? हजुर. तपाईँ पनि सहयोग गर्नुहुन्छ? फ्री टाइम भएको बेला काउन्टरमा बसिदिने, पैसा कटाउने त्यस्तो गर्छ. अरू के गर्नुहुन्छ तपाईँ? कहिले ड्रइङ गर्छु, अनि कहिले काहीँ चाहिँ अलिक बुकहरू पनि पढ्ने गर्छु, अनि यसो घरमा यत्तिकै के छ हेर्छु, पसलमा गएर अलिकति हेल्प गर्छु मम्मी बाबालाई. मैले चाहिँ अलिक फुटबल चाहिँ अलि धेरै खेल्छु, अनि डान्समा पनि राम्रै छु, अनि स्विमिङमा चाहिँ अलि अहिले लागि परिरहेको छ. यो चार हप्ताको कोर्सले जीवनमा सफल हुनका लागि चाहिँ के प्रेरणा मिल्यो? पहिला अब हामी एकअर्कासँग पनि नबोल्ने पनि हुन्छ नि त. अब अहिले त झन् कलेजमा जाने हो, इन्टरभ्यूहरू दिनुपर्छ, अफिसमा गएपछि पनि इन्टरभ्यू दिनुपर्छ. अब त्यो इन्टरभ्यू दिँदा कस्तो इम्प्रेसन पार्ने त्यो इन्टरभ्युअरलाई, या अब हामीले केही छ भने कलेज या अफिसमा कसरी त्यसलाई प्रेजेन्ट गर्ने त्यसो सिक्यौँ. र त्यो चाहिँ पछि गएर पनि धेरै नै हेल्प हुन्छ. अहिले जे सिकिरहेछु, जिते पनि नजिते पनि त्यो पछि गएर चाहिँ सक्सेस हुनलाई धेरै नै काम लाग्छ. अनि त्यही सिकेँ. आमा बुवाको साथ कस्तो पाउनु भएको छ? मम्मी बाबाले चाहिँ सबैमा चाहिँ सपोर्ट गर्नुहुन्छ. लाइक केही भयो भने त्यही सपोर्ट गरिहाल्नुहुन्छ, केही भनिहाल्नुहुन्छ. अब मलाई कसैले केही भन्यो भने पनि एक्सन लिइहाल्नुहुन्छ कि मेरो छोरीलाई यस्तो गर्यो भनेर. सपोर्ट चाहिँ धेरै नै छ. अब गाइड कसरी गर्नुहुन्छ? उहाँहरू के गर्नुहुन्छ? उहाँहरूको नाम पनि भनिदिनुहोस् न. मेरो बुबाको नाम चाहिँ जित बहादुर नेवार, मम्मीको नाम विमला तिमल सिन्हा नेवार, अनि हाम्रो चाहिँ आफ्नै एउटा बिजनेस छ मासु पसलको, अनि दुवै मम्मी बाबा मासु पसलमै काम गर्नुहुन्छ. अनि अहिले मलाई जसरी गाइड गर्नुहुन्छ, लाइक केही भयो भने लाइक उनीहरूले आफै मम्मी बाबाले आफै सपोर्ट गरेर आफै स्ट्यान्ड आउट गर्नुहुन्छ र मलाई त्यसरी हेल्प गर्नुहुन्छ. त्यो कति वर्ष भयो उहाँहरूले त्यो मासु पसल गर्न थाल्नुभएको? मासु पसल चाहिँ ठ्याक्कै म जन्मेको वर्षमा गरेको. लाइक अहिले म 15 भयो भने ठ्याक्कै 15 नै भयो मासु पसल. तपाईँको चाहिँ इन्सपिरेसन के हो, को हो, बताइदिनुहोस् न. मेरो इन्सपिरेसन चाहिँ मेरो पेरेन्ट्स नै हो. लाइक पहिला अब घर नभएको अरूहरूको घरमा भाँडा माझ्ने शुद्ध गरेर मेरो बाबा मम्मी अहिले यस्तो मासु पसल चलाउनेसम्म हुनुभएको छ. फ्यामिलीलाई अहिले हामी फाइनेन्सियल प्रब्लममा परेकै छैनौँ. अब केही भयो भने पनि बाबा मम्मीले प्रोभाइड गरिदिने हुनुभएको छ. त्यही हो, सानो ठुलो काम भनेको सबै एउटै हो, अनि त्यही सानो कामले नै गर्दा ठुलो ठुलो हुने भनेर त्यस्तो सिकेँ मैले.
अनि कसरी अब हार्ड मोमेन्टमा नि कसरी हामीले ह्यान्डल गर्ने भनेर सबै सिकेँ त्यही हो मेरो इन्सपिरेसन बाबा मम्मी तपाईँ किताबहरू कस्तो किताबहरू बढी पढ्नुहुन्छ म लाइक स्टोरी रिलेटेड थ्रिलर बुक्सहरू चाहिँ अलिक पढ्छु मैले प्यारासाइट मुभी चाहिँ हेरेको थिएँ त्यसमा चाहिँ लाइक के हुन्छ भने त्यो मुभीमा चाहिँ लाइक ठुलो सानो जातहरू एउटै लाइक एउटै इक्वल्ली नै ट्रिट हुनुपर्छ सानो मान्छे भए लाइक सानो फ्यामिली या अलि लोअर क्लास फ्यामिलीलाई चाहिँ अलि हायर क्लास फ्यामिलीले त्यस्तो हुन्छ नि त्यो निचा नदेखाउने त्यस्तो टाइपको त्यो त्यसले मुभीले त्यस्तो भन्नु खोजेको छ अनि त्यो चाहिँ मलाई अति धेरै मन परेछ तपाईँलाई राजनीतिबारे कतिको थाहा छ ठिकै अलिअलि ज्ञान त देशको प्रधानमन्त्री को छ भन्ने कुरा थाहा छ को शेरबहादुर देवा तपाईँलाई के लाग्छ म यसपालि जित्छु जस्तो लाग्छ सब कम्पिटिसन त धेरै नै हाई छ अलि अब कोही बोल्नमा ट्यालेन्ट छ भने कोही अब अरू एक्टिभिटिजहरूमा ट्यालेन्ट छ सबैजना इक्वल लेभलमा छ तर अलि कोही चाहिँ एउटा स्पेसिफिकमा अलि ट्यालेन्टेड र कन्फिडेन्ट धेरै छ अब कोही चाहिँ अर्कोमा छ लाइक अहिले नै भन्नुपर्दा चाहिँ साथीहरू चाहिँ अलि स्पिकिङहरू हुन्छ नि लाइक इन्ट्रोडक्सनहरूमा राम्रो छ लाइक म पनि त्यसै ट्राई गर्दैछु अनि कम्पिटिसन वाइज हेर्ने भए चाहिँ जित्ने चान्स पनि धेरै नै छ लाइक मैले गरेको स्ट्रगलहरू हेर्दा चाहिँ लाइक जित्न सक्छु जस्तै पनि लाग्छ मलाई चाहिँ तपाईँलाई डेमोक्रेसी एन्ड डेभलपमेन्ट भन्ने कुरा थाहा छ तपाईँलाई के लाग्छ यो देश कस्तो बन्नुपर्छ देशको पर्सपेक्टिभबाट हेर्नु भन्दा चाहिँ धनी मात्र भएर पनि हुँदैन देश पहिला त अब हाम्रो यहाँ सिटिजनहरूलाई सुखी हुनु पर्यो लाइक उनीहरूको प्रब्लम्सहरू सल्भ गर्नु पर्यो धनी भए नि नभए नि जतिसम्म त्यो पोलिटिसियनहरूले गर्न सक्छ त्यतिसम्म चाहिँ उनीहरूले गर्नुपर्छ अब अहिले फोहोरहरूको पनि धेरै कुराहरू छ त्यो पनि अब बिस्तारै हट्दैछ त्यही हो सिटिजनको सन्तुष्टि अहिले आउँदैछ त्यही हो मलाई तपाईँ यदि पछि काम गर्दै जाँदा पोलिटिक्समा जानुभयो भने देश अथवा आफ्नो ठाउँलाई कस्तो बनाउँछु भन्ने केही सोच्नु भएको छ अहिले मैले सोच मेरो सोचाइमा चाहिँ अब मान्छेहरूलाई अब उनीहरूको प्रब्लम सोधेर सबै त प्रब्लम सल्भ गर्न सकिँदैन तर त्यो सल्भ गर्न आँटेको जस्तै हुन्छ नि त अब मैले अब कसैलाई फोहोरहरूकै त्यो प्रब्लम छ अरे मैले पुरै नहटाए पनि अब केही नियमहरू राख्न सक्छु कि मैले पनि आफै गएर त्यो थोरै थोरै हेल्पहरू गर्न सक्छु म चाहिँ अब हाम्रो नेपालकै बाटो हेर्दाखेरि बाटो त छ तर त्यो धेरै कच्ची बाटोहरू छ अब त्यसमा मान्छेहरूले गाडी चलाउँछ मान्छेहरू आफै पनि हिँड्छ त्यो बाटोमा र त्यो बाटोमा हिँड्दाखेरिको त्यो गाडी एक्सिडेन्टहरू गाडी बिग्रिने त्यो त्यस्तो हुने गर्दा सिटिजनको पनि धेरै खर्च जान्छ अनि त्यो खर्चलाई पनि कम गऱ्यौँ भने हामीले धेरै नै पाउन सक्छौँ लाइक नेपालकै कन्टेक्स्टमा हेर्नु भन्दा गाउँतिर जाँदाखेरि मान्छेहरू कति गाडी चलाउँछ कति अहिले दुर्घटना पनि भइरहेको हुन्छ त्यो फाइनेन्सियल प्रब्लमलाई चाहिँ गाडीमा या भेहिकल्समा खर्च गर्नुभन्दा अरूमा खर्च गरे धेरै नै राम्रो हुन्छ र अर्को कुरा अब हामीले बागमतीमै हेरौँ बागमती किनारातिर मान्छेहरू धेरै हुन्छ बच्चा बुच्ची मभन्दा सानसाना भाइ बहिनीहरू पनि त्यहाँ भिख माग्दै उठिरहेको हुन्छन् हिँडिरहेको हुन्छन् या यत्तिकै बाटोमा लम्पसार पारेर बसिरहेको हुन्छ म तिनीहरूलाई चाहिँ त्यो आफ्नो हुन्छ नि आफूले सक्दो सहयोग गर्छु र अहिले नेताहरू ज यो नेताहरू हुन्छ हाम्रो मात्र होइन गरिब मान्छेका या बाटोमा हिँड्ने मान्छे सबैजनाका नेता हुन् त्यसैले उनीहरूले पनि अलिकति पनि त्यो गरिबमा गरिब बस बच्चाहरूलाई या बाटोमा बस्ने बच्चाहरूलाई अलिकति पनि हेल्प गर्यो भने तिनीहरूको पनि प्रब्लमहरू थोरै भए पनि सल्भ हुनसक्छ र म जस्तै नभए पनि लाइक नर्मल लाइफ उनीहरूलाई खान पाउने मजाले सुत्न पाउने त्यति मात्र भयो भने पनि धेरै नै इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ र म नेता भयो भने या पोलिटिक्समा गयो भने चाहिँ त्यस्तै सानसाना कुराले चाहिँ म यो नेपाल विकास गराउन सक्छु र अहिलेका पोलिटिसियनहरूलाई पनि त्यही भन्न चाहन्छु कि हामी त्यो धनी मात्रै होइन कि गरिब मिडल क्लास फ्यामिली इभन त्यो बाटोमा बस्ने मान्छेहरूको अलिकति भए पनि सोच्नुपर्छ अलिकति भए पनि राम्रो गर्नुपर्छ महिलाहरूको समस्याको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ जानकारी चाहिँ छ नेपालमा महिलाहरू कस्तो समस्यामा रहेको पाउनु भएको छ र सँगसँगै महिलाहरूले अवसर पाएको खण्डमा के गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई महिलाहरूले चाहिँ अलि पुरुषभन्दा चाहिँ अलि इक्वालिटी चाहिँ सेम पाएको छैनन् लाइक
केटाहरू भएर चाहिँ राति राति घुम्न पनि हुने अरे अब केटी चाहिँ 6 बजे भन्दा भित्र घर आउनु पर्ने त्यस्तो सोचाइ छ र त्यो चाहिँ मलाई ठीक लाग्दैन अनि केटाहरूले केही फ्रीली गर्न पाउने हुन्छ केटीहरूले चाहिँ त्यो गर्नै नपाउने हुन्छ त्यस्तो पनि हुन्छ र अर्को कुरा चाहिँ केटीहरूले केही गर्न सक्ने हैन उनीहरूलाई चाह छ भने उनीहरूले जे पनि गर्न सक्छ लडी भिडी जे भए पनि उनीहरूले त्यो स्ट्यान्ड चाहिँ लिन सक्छ जस्तै ओनसरी घरती अनि सुशीला कार्की विद्यादेवी भण्डारी उनीहरू जस्ता टप लिडर्सहरूले पनि नेपाललाई चलाइरहेको छन् त्यस्तो हुन्छ सो मलाई चाहिँ लाग्छ लाइक केटीहरूले आफै पनि भित्रबाट के अरे म सक्छु भन्ने हिम्मत लिएर चाहिँ अगाडि बढ्नुपर्छ र उनीहरू पनि कतै न कतै चाहिँ कुनै फिल्डमा चाहिँ अलि लिडरसिप नै गरेर बसिरहेको हुन्छ आफू भित्रबाट चाहिँ सशक्त बन्नको लागि इम्पावर हुनको लागि चाहिँ कतिको आवश्यक छ त्यो कसरी गर्ने भन्ने तपाईँलाई लाग्छ मलाई चाहिँ लाग्छ आफैले हामीले इम्पावर गरेनौँ भने आफैलाई म चाहिँ यस्तो छु भनेर नराम्रो सोच्न थाल्यो भने चाहिँ कहिले अगाडि बढ्दैन लाइक अरूले जे भने पनि भित्रैबाट मैले चाहिँ यो सक्छु म चाहिँ यस्तो छु म चाहिँ राम्रो भइसकेको छु अहिले अब म यस्तो गर्न सक्ने भनेर आफै भित्रबाट मनबाटै त्यो ल्यायो भने दिमागमा त्यो चाहिँ हामीले जे पनि गर्न सक्छौँ लाइक कति मान्छेहरू चाहिँ लाइक जति राम्रो लुगा लगाए पनि ला मलाई त राम्रो देखेको छैन कि भन्दै अरूहरूलाई सोध्छ त्यो चाहिँ मलाई एकदमै गलत लाग्छ आफूलाई मन परेको छ आफू त्यसमा कन्फिडेन्ट छ भने त्यसलाई अगाडि बढायो भने चाहिँ लाइक उनीहरूको स्ट्यान्ड मात्रै होइन लाइक उनीहरूको लेभलै छुट्टै हुन्छ उनीहरू अलि माथि चढ्न सक्छ माथि बढ्न सक्छ केही कुरामा अगाडि बढ्न सक्छ त्यही हो कन्फिडेन्ट हुनु पर्यो जे कुरा गर्नु पनि कन्फिडेन्टली गर्नु पर्यो सफलता अरूले के भन्छ त्यस्तो सोचिराख्नु हुँदैन हुँदैन कतिपय युवाहरू कुलतमा पनि फसेको देख्नु भएको छ नि उनीहरूलाई के अपिल गर्नुहुन्छ ताकि भोलि तपाईँहरूको जस्तो युवा आज 15 वर्ष हुनुहुन्छ भोलि 50 वर्षको उमेरमा पुग्दै गर्दाखेरि यो देशको नेतृत्व गर्ने अवस्थामा पनि पुग्न सक्नुहुन्छ होइन त्यस्तो युवाहरूलाई के भन्नुहुन्छ मलाई चाहिँ लाइक जस्तो कुलतमा फसेको भने ड्रिङ्किङ स्मोकिङहरू जे छ त्यो चाहिँ अलिक टाढै हुनुपर्छ त्योबाट चाहिँ त्यो ड्रिङ्किङ स्मोकिङ गरेर हेल्थलाई पनि त्यो प्रब्लम आउँछ फ्यामिली प्रब्लम धेरै हुन्छ लाइक हामीले अब केही गर्न सक्ने काम हुन्छ त्यो हाम्रो भित्रैबाट गर्न मन हुने या हामीले त्यो एप त्यो के अरे क्यापेबिलिटी हुने टाइपको हुन्छ तर त्यो ड्रिङ्किङ स्मोकिङ अनि अरूहरू खाँदा चाहिँ अलि भित्रैबाट पनि त्यो कन्फिडेन्सै लो हुन थाल्छ लाइक हेल्थै राम्रो छैन भने पछि गएर नेपाल डेभलपमेन्ट आफ्नै फ्यामिली डेभलपमेन्ट पनि हुन सक्दैन नि त त्यसैले त्यो ड्रिङ्किङ स्मोकिङहरूबाट चाहिँ अलिक टाढै हुनुपर्छ र आजकल त लाइक मैले पनि लाइक फिल नगरे पनि लाइक अहिलेको यङ्स्टर्सहरूमा चाहिँ डिप्रेसनहरू धेरै हुने फ्यामिलीसँग त्यस्तो धेरै क्लोज नहुने सबै साथी साथीमा चाहिँ राख्ने त्यस्तो पनि हुन्छ र त्यो चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ अलि धेरै प्रायोरिटी नै दिनुपर्ने अब केही भयो भने पनि फ्यामिलीलाई गएर भयो भन्यो भने चाहिँ हामी टेन्सन फ्री पनि हुन्छौँ फ्यामिलीबाट सपोर्ट नै पाउँछ डिप्रेसन एन्जाइटिजहरूमा जानै सक्दैनौँ हामी त्यो फ्यामिली सपोर्टले गरेर त्यसैले ड्रिङ्किङ स्मोकिङहरू केही हुँदैन अनि त्यो त्यसले गर्दा चाहिँ नेपाल डेभलपमेन्ट प्लस फ्यामिलीभित्रको फाइनेन्सियल प्रब्लम्सहरू फ्यामिली प्रब्लम्सहरू पनि त्यो कम हुनसक्छ बुवा आमाले सपोर्ट गर्नुभयो अरू साथीहरूले सपोर्ट गर्नुभयो जति पनि हाम्रो च्यानल हेरेर चाहिँ तपाईँलाई सपोर्ट गर्न चाहने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ र अहिलेसम्म सपोर्ट गर्नेहरूलाई के भन्नुहुन्छ अहिलेसम्म मलाई जो जसले सपोर्ट गर्नुभएछ धन्यवाद त्यसको लागि मलाई यो फिल्डमा मात्र होइन अरू फिल्डमा पनि लाइक फ्यामिली प्रब्लम्सहरूमा या मेरो नर्मल लाइफलाई पनि सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ दिदीहरू दाइहरू सबैजना हुनुहुन्छ बाबा मम्मी गरेर अनि प्लस मलाई यो फिल्डमा नै हेल्प गर्नेहरू हाम्रो च्यानलका अडियन्सहरूलाई चाहिँ म यो फिल्डको लागि मिस एसी स्टारको लागि चाहिँ मलाई सक्दो भोट दिनुहोला मनबाट भोट दिनुहोला र माया गर्दै जानुहोला भन्न चाहन्छु भोट दिने माध्यम चाहिँ के हो भोट दिनको लागि चाहिँ सबभन्दा पहिला गुगलमा गएर ग्लोबल अनलाइन पे .com सर्च गरी त्यो ग्लोबल अनलाइन पेको पेजमा गएर इभेन्ट सेक्सनमा थिचेर तल के अरे मिस एसी स्टार 2022 सिजन 4 भन्ने
पेज आउँछ त्यसमा भोट नाउँमा गएर कन्टेस्टेन्ट नम्बर 10 मुस्कान नेवारलाई सकेसम्म सक्दो भोट गरिदिनु होला तपाईँको आमा बुवा र साथीहरूले जसले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म उहाँहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ मेरो आमा बुवा र जो जसले मलाई सपोर्ट गर्नुभएका साथीहरूलाई नमस्ते धन्यवाद भन्न चाहन्छु मेरो मनबाटै धन्यवाद भन्न चाहन्छु किनकि जो अहिले म जस्तो छु जहाँसम्म छु त्यो चाहिँ मेरो पेरेन्ट्स र साथी दाई दिदीहरूले गर्दा नै हो मैले अहिले यस्तो सपोर्ट नपाएको भए म अहिले यो फिल्डमा हुँदिनँ थिएँ लाइक अहिले यस्तो इन्टरभ्यू पनि दिइराखेको हुँदिनँ थिएँ र म थ्याङ्क यू भन्न चाहन्छु मेरो बाबा मम्मी र साथीहरूलाई अनि मलाई अझै सपोर्ट गर्दै जानु होला कि पछि म तपाईँहरूलाई प्राउड बनाउन सकौँ र पछि केही ठुलो फिल्डमा गएर म रिप्रेजेन्ट गर्न पाऊँ आफ्नो फ्यामिलीलाई अथवा नेपाललाई मुस्कानजी अन्त्यमा के भन्न चाहनुहुन्छ थ्याङ्क यू मलाई यो अपर्च्युनिटी दिनुभएकोमा म यसरी इन्टरभ्यू दिन पाऊँ भन्ने भएकोमा र म अन्तिममा चाहिँ म जस्तो यङ्स्टर्सलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई जे ठिक लाग्छ र फ्युचरको लागि फ्यामिलीको लागि जे ठिक लाग्छ र जे पोजिटिभ हुन्छ त्यही गर्नु भन्ने म एडभाइस दिन चाहन्छु लाइक अरूले के भन्छ अरूले के सोच्ला भनेर तपाईँको भित्रको कन्फिडेन्स तपाईँको ट्यालेन्ट चाहिँ यसो नलुकाउनु होला र अरूहरूलाई एक्सप्रेस गर्नुहोला तपाईँको फिलिङ्सहरू फ्युचरको लागि राम्रो हुने कामहरू गर्ने होला गर्नुहोला किनकि अहिले हामी यङ्स्टर्स हो तर पछि गएर नेपालको फ्युचर नै हामीले बनाउने हो लाइक कन्ट्रीको फ्युचर नै हामी हो त्यसको लागि अहिलेदेखि नै जुटेर काम गर्नुहोला कुलतमा नफस्नुहोला त्यही भन्न चाहन्छु हस् महत्त्वपूर्ण कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद